आदरणीय कक्षा 9 मा अध्ययनरत भाइ बहिनीहरू, हामी 2069 सालमा नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्रले पाठ 9 को सम्पूर्ण पाठ्यपुस्तकहरू चाहिँ परिवर्तन गरेको छ अथवा परिमार्जन गरेको छ। तसर्थ त्यसै अनुसार केही कक्षा 9 को गणितमा पनि केही विषयवस्तुहरूलाई नयाँ राखिएको छ भने केही विषयवस्तुहरूलाई पुरानो यथावतै राखेर त्यससँग सम्बन्धित विषयवस्तुहरूलाई व्यवहारिक बनाउने उद्देश्यले अलिकति अलग पनि राख्न कोसिस गरिएको छ। तसर्थ यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो दर्शक हुनुहुन्छ भने कृपया यसलाई सेयर गर्न, सब्स्क्राइब गर्न र आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट दिन भने नभुल्नुहोला। त हामी लाग्छौँ विषयवस्तुतिर नै रहेको छ। पाठ चाहिँ 16 मा रहेको छ। यो कक्षा 9 को गणित अन्तर्गत रहेको छ, जसको पाठ चाहिँ वृत्त अन्तर्गत रहेको छ। हामी वृत्त भने के त भन्दाखेरि पहिले हामी वृत्त चाहिँ बुझ्छौँ। वृत्त भने त के हो त भन्दाखेरि एउटा पोइन्टमा आधारित भएर, हैन, माने एउटा पोइन्टमा आधारित भएर हामी कम्पास घुमाउँछौँ नि वरिपरि, यस्तो गरिन, यस्तो तरिकाले कम्पास घुमाउँछौँ नि हामी। एउटा पोइन्टमा अड्डिएर यसरी निश्चित बिन्दु भएर टक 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 हिँड्दै जाने, हैन, दूरी चाहिँ बराबर हुने। फेरि बराबर दूरी, एउटा पोइन्टको आधारमा बराबर दूरी भने यसको मतलब के हो भने यहाँबाट यहाँसम्मको दूरी, यहाँबाट यहाँसम्मको दूरी, यहाँबाट यहाँसम्मको दूरी, यहाँबाट यहाँसम्मको दूरी, यो केन्द्र बिन्दुबाट बराबर दूरीमा हुने गरी जुन अन्तिम पोइन्ट पुग्छ, जुन पोइन्टबाट स्टार्ट भएको त्यही पोइन्टमा गएर टुङ्गिन्छ भने यसलाई के भनिन्छ? वृत्त भन्ने गरिन्छ। यो वृत्त हामी व्यवहारिक उद्देश्य केका लागि प्रयोग गर्छौँ त भन्दाखेरि हामीले धेरै उदाहरण चाहिँ दिन पर्दैन। गाडी मोटरको हामीले टायर चाहिँ देखेका छौँ। यदि गाडी मोटरको टायर चाहिँ गोलो भएन भने त्यो गाडी मोटर गुड्ने भन्ने पनि हुँदैन। अब गोलो हुँदा पनि त्यही गुड्छ त भन्ने हो। यसको जुन हामीले बिचमा रड राख्ने गरेको हुन्छ त्यो रड राख्ने भाग पनि के हुनुपर्छ? त्यो पनि एकदम चारैतिरबाट बराबर हुने गरी, मतलब सेन्टर भन्ने जुन भनेको छौँ हामी, सेन्टरको तरिकाले चाहिँ रहनुपर्छ। यसका जुन अर्धव्यासहरू बराबर हुने तरिकाले रहन्छ। यसमा हामीले वृत्तसँग सम्बन्धित विषयवस्तुहरू हामीले नजानी नहुने विषयवस्तुहरू ल्याएर आएको छु। तसर्थ वृत्तसँग वृत्त सम्बन्धी नजानी नहुने विषयवस्तुहरू मध्ये त हामीले जान्नै पर्छ। पहिला वृत्तको हिसाब मात्र जानेर पुग्दैन। हिसाब हामीले किन गर्ने भन्ने विषयवस्तुहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। हिसाब हामीले किन गर्ने, यिनीहरूलाई के छ यसको व्यवहारिक उद्देश्य, त्यो कुरा चाहिँ पहिला हामी जान्छौँ। र वृत्तका के भागहरू पढ्ने भन्ने विषयवस्तु हामी पहिला त्यो पनि रहन्छ। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि हामी यहाँ राखेको छ नजान्न नहुने कुरा भनेर वृत्तको जीवासँग सम्बन्धित जुन वृत्त छ, वृत्त यो गोलो भाग हो, जुन गोलो भाग हो नि जीवासँग सम्बन्धित भनेको छ। यसमा जीवा भनेर हामी के बुझ्छौँ त भन्दाखेरि यो केन्द्रबिन्दु चाहिँ नहुने, हैन, केन्द्रबिन्दु भएर नजाने एउटा कुनै रेखा, यो रेखाबाट यो बिन्दुबाट यो बिन्दुसम्म जाने, तर ऊ चाहिँ के अरे बिचको सेन्टर पोइन्ट चाहिँ नहुने, त्यस्ता विषयवस्तु हामी अध्ययन गरेका छौँ। सुरुमा त हामी के भन्छौँ त भन्दाखेरि यो वृत्त भनेको के हो त? वृत्त भनेको हामीले चाहिँ पहिले भनिसकेको छु, एउटा निश्चित बिन्दुबाट समान दूरीमा हिँड्ने बिन्दुको बाटोलाई नै वृत्त भनिन्छ हुन्छ। त्यो हामीले पहिले भन्छौँ। बिचमा सेन्टर राखेर जुन गोल पोइन्ट छ हामी कम्पासले घुमाउने हो, त्यो गोल हुने तरिका राख्ने, त्यसलाई चाहिँ वृत्त भन्ने गरिन्छ। जुन निश्चित बिन्दुमा अड्डिन्छ त्यसलाई केन्द्रबिन्दु भनिन्छ। अड्डिने भाग चाहिँ केन्द्रबिन्दु बिचको कुन भाग त भन्दा हामीले जुन कम्पास घुमाउँदाखेरि एउटा सियो गाड्छौँ र वरिपरि घुमाउँछौँ नि, त्यस कम्पास गाडियो भाग चाहिँ केन्द्रबिन्दु रहने गर्छ। र केन्द्रबाट परिधि बिन्दु, केन्द्रबाट जुन परिधि बिन्दुसम्मको दूरी हो त्यसलाई अर्धव्यास भन्ने गरिन्छ। अर्धव्यास भने कस्तो त भन्दाखेरि यो वृत्तको जुन वृत्ताकार भाग छ यो केन्द्रबिन्दुबाट यहाँसम्मको दूरी हो, यतिसम्म अर्धव्यास भन्छ। तर योबाट यता पनि आयो भने के हुन्छ? यो व्यास हुन्छ है, पुरा यता आयो भने व्यास हुन्छ। योदेखि यति मात्र गयो भने अर्धव्यास, मतलब आधा व्यास भनेको है त, आधा व्यास भनेकोलाई। त हामी के गर्छौँ? यस्तो भने हामी के भन्दा भन्दा जस्तो भनेर हामीले यहाँ दिने गरेका छौँ। यो चाहिँ अर्धव्यास हो, आर हो यो, यसलाई चाहिँ हामीले अर्धव्यास भन्ने गर्छौँ यसलाई। त्यसरी यसको परिधि भने के त? त्यसपछि हामी कसको परिभाषा आउँछौँ? हामी परिधितिर जान्छौँ एकछिन। परिधि भने के त भन्दाखेरि केन्द्रको गोलो घेरा भन्ने गरिन्छ। केन्द्रबाट गोलो घेरा। परिधि भन्नाले के भने वरिपरि अन्य भागलाई चारकुने भाग छ भने, यस्तो मतलब हामी कस्तो त भन्दाखेरि यसरी चारकुने भागहरू हो भने, चारकुने, तीन कुने, पाँच कुने जति पनि हुन्छ, यसलाई चाहिँ परिमिति भन्छ वरिपरि भागलाई।
वरिपरि भागलाई परिमिति भन्छ। तर वृत्ताकार भागमा हामी के भन्छौँ त भन्दा वृत्त चाहिँ यसको परिधि भन्ने गरिन्छ। गोलो हो भने कुन नपडे भाग छ भने त्यसलाई चाहिँ परिधि भन्ने गर्छौँ। यसको घेराव गोलो घेराव त्यसलाई चाहिँ परिधि भनिन्छ। सर्कमफरेन्स भन्छ अङ्ग्रेजीमा। त्यसपछि जीवा रहेको छ, कड भन्छ यसलाई। जीवा छ। जीवा भने के भन्दा परिधिका कुनै दुई बिन्दु जोड्ने सिधा रेखा तर केन्द्रबिन्दु चाहिँ नछुने, त्यसलाई चाहिँ के भनिने भयो? जीवा भनिने। यो मतलब के भने केन्द्रबिन्दु चाहिँ नछुने जीवा भने कस्तो त भन्दाखेरि यो हामी देखाएको छौँ पृष्ठभरि। यो केन्द्रबिन्दु नजाने तर यहाँनिरबाट जानेर पनि जान्छ। यस्ता जीवा कति हुन्छ कति यस्तो होइन, सरस्वती जाने भयो। यसलाई चाहिँ जीवा भन्ने गरिन्छ। केन्द्रबिन्दु छ भने त व्यास भइहाल्छ। फेरि व्यास चाहिँ एउटा मात्र हुन्छ होइन, अथवा यो धेरै पनि हुनसक्छ। त्यो केन्द्रबिन्दु भएर एक छेउबाट केन्द्रबिन्दु भएर अर्को छेउमा जाँदै बित्तिकै यो के हुन्छ? व्यास भइहाल्छ, सबभन्दा ठुलो दूरी। त्यसपछि यो चाहिँ व्यास भयो। अर्को छ व्यास भनेको छ परिधिको कुनै एक बिन्दुबाट भन्नाले यहाँनिरबाट यता गए पनि भयो, यताबाट यता गए पनि भयो, जताबाट जता गए पनि भएन। यो कुनै एक बिन्दुबाट कुनै एक बिन्दु जोड्ने के अरे एक बिन्दुबाट केन्द्र भएर जाने भने नि यहाँबाट गइसकेपछि जहाँबाट पनि केन्द्र भएर जानु पर्यो। यताबाट चारैतिर जता गयो भने भयो, यो चाहिँ केन्द्र भएर जाने, केन्द्र भएर जाने अर्को बिन्दु छुने रेखा के हो? यो एउटा यो रेखाबाट स्टार्ट भएर केन्द्रबिन्दु हुँदै अर्को बिन्दुसम्म छुने, परिधिका दुईटी बिन्दु छुने तर केन्द्रबिन्दु छुने रेखालाई के भनिन्छ? यो व्यास भनिन्छ। सबभन्दा लामो हुने गर्छ यसमा। अब छ चाप भनेको छ, आर्क भन्छ यसलाई। व्यासलाई चाहिँ डायमिटर भन्ने गरेको छ, यसलाई चाहिँ चाप भनेर आर्क भन्ने गरेको छ। चाप भने के त भन्दाखेरि वृत्तको परिधिको टुक्रालाई चाहिँ चाप भन्ने गरिन्छ। यो वृत्त चाहिँ हामीले तल फिगर नै देखाएको छ। यो जुन परिधिको एउटा टुक्रा रहेको छ यसमा, यसलाई के भनिन्छ? चाप भन्ने गरिन्छ। यो भनाइको मतलब के भने चाप भन्दाखेरि यो चाहिँ पहिला पुरा रेखा थियो, यो पुरा वृत्त थियो। पुरा वृत्तबाट यिनीहरू यी जीवाहरू यता जाने क्रममा यिनीहरू के भयो? बिचमा काटिँदाखेरि अलिकति टुक्रा जस्तो यता आउँछ नि, यसलाई चाहिँ चाप भन्ने गरिन्छ। यसमा माइनर र मेजर चाप भन्ने गरिन्छ। माइनर चाप भनेको जुन यो सानो हुन्छ, सबभन्दा सानो भागलाई चाहिँ माइनर चाप, त्यसभन्दा बाँकी रहेको ठुला टुक्रा छ यसलाई चाहिँ मेजर भन्ने गरिन्छ। यो जीवाहरूले काट्दा भन्ने हो। त्यस्तै रहेको छ अर्को हामी चाहिँ बुझ्नुपर्ने हुन्छ यसको। मैले अलरेडी पहिले नै लिखित तरिकाले ल्याउने गरेको छु यसलाई। अब रहेको छ क्षेत्रक भन्छ होइन। क्षेत्रक भन्ने सेक्टर भन्ने रहेको छ। क्षेत्रकमा सेक्टर भन्छ अङ्ग्रेजीमा, यसलाई चाहिँ क्षेत्र हुन्छ। कुनै पनि वृत्तको दुईवटा अर्धव्यासको बिचमा परेको चापले निर्धारण गरेको क्षेत्रलाई क्षेत्रक भन्ने गरिन्छ भन्यो। यो भने त हामीले पहिले नै भनेछौँ। यस्तो वृत्त बनाइसकेपछि यो वृत्तको क्षेत्रक भनेको के त भन्दा सेम त्यही हो, अगाडिकै कुरा हो। यस्तो बनाइसकेपछि केन्द्रबिन्दु हो, यो भने जुन भाग हो यसलाई चाहिँ यो बिचको काट यसलाई चाहिँ क्षेत्रक भन्ने गर्छ। यति यो क्षेत्रक, यसलाई चाहिँ क्षेत्रक भन्ने गर्छ। यसलाई यस्तो भाग हो। यसको हामीले हिसाब किताब चाहिँ पछि गर्छौँ बिस्तारै। हिसाबको लागि चाहिँ नातिनु, पहिले चाहिँ यसको धारणा बुझ्नुपर्ने हुन्छ पहिला हामीले। क्षेत्रफल यसमा पनि के हुन्छ? माइनर र मेजर भनेको हुन्छ। माइनर भने अनि सानोलाई चाहिँ माइनर भन्ने भयो भने यो सानो भागलाई चाहिँ माइनर, ठुलो भाग चाहिँ मेजर भाग हुन्छ। यसमा पनि क्षेत्र भयो। त्यसै अर्धवृत्त भन्ने गर्छ। अर्धवृत्त सेमी सर्कल भन्ने गर्छ अर्धवृत्तलाई। अर्धवृत्त अब अर्धवृत्तभित्र के छ त भन्दाखेरि यिनीहरू अर्धवृत्त भने के हो त भन्दाखेरि फेरि एउटा व्यासले बिचमा बराबर भागमा बनाएको वृत्त के हो त? यो त्यसलाई के भन्ने त भन्यो यसलाई चाहिँ अर्धवृत्त भन्ने। यो गोलो भइसकेपछि यो केन्द्रबिन्दुबाट यसरी काट्यो भने के भन्यो? यो आधा भाग जति बच्यो नि यसलाई चाहिँ यताको यो अनि अर्कोतिरको यो भाग हो। फेरि यो के हो? यी दुईटा चाहिँ अर्धवृत्त भन्ने हो। यसरी दुईटा अर्धवृत्त यिनीहरू चाहिँ बन्ने भए वृत्त अर्धवृत्त भन्ने भयो। अब वृत्तखण्ड भन्छ। सेगमेन्ट भनेको छ। सेगमेन्ट वृत्तखण्डमा वृत्तलाई कुनै जीवाले दुई भागमा विभाजन गर्ने होइन, दुई भागमा विभाजन गर्ने त्यसैलाई नै वृत्तखण्ड भनिन्छ भन्ने भयो। सेगमेन्ट भन्यो। सेगमेन्ट भन्ने वृत्तखण्ड दुई भागमा विभाजन गर्ने यिनीहरू चाहिँ वृत्तखण्ड हो। यिनीहरू दुई भागमा विभाजन गर्छ त्यसैलाई नै वृत्तखण्ड भनिन्छ भन्ने भयो। यो गोलो यही नै सेगमेन्ट हो। यता भाग विभाजन भयो, यता भाग यता आयो, त्यही हो सेगमेन्ट भनेको। वृत्तखण्ड भन्छ यसलाई। खण्ड भनेको भाग बुझ्छौँ हामी, सेगमेन्ट भन्ने उसो भयो। त्यसपछि एक केन्द्रीय वृत्तहरू भन्छ। एक केन्द्रीय वृत्तहरू भने कन्सेन्ट्रिक सर्कल भन्ने गरेर हुन्छ।
एक केन्द्रित वृत्तहरू। एक केन्द्रित वृत्त भनेको कस्तो त भन्दा दुईवटा वृत्तहरू सँगै हुन्छन्। दुईवटा वृत्तहरू एउटा केन्द्र भएको होइन, दुईवटा वृत्तहरूको एउटा चाहिँ केन्द्र भएको तर चाहिँ व्यास के अरे अर्धव्यास अलग अलग भएको। एउटा मानव केन्द्र यो भयो, एउटा वृत्त यसैले आधार मानेर यो घुम्ने भयो, अर्को वृत्त के भन्यो यसैले आधार मानेर अर्को वरिपरि। यो केन्द्रबिन्दु यसैलाई मान्ने, यसले पनि यसैलाई मान्ने र यसले पनि यहाँसम्म यसैलाई मान्ने भयो। यो नै के भयो, यो दुईटैको सर्कल यही भयो क्या हो, कन्सेन्ट्रिक भन्छ यसलाई। यस्तोलाई एक केन्द्रित वृत्तहरू भने चाहिँ यो। अब भने के भने केन्द्रबिन्दु एउटै भएका तर अर्धव्यास फरक भएका दुईवटा वृत्तको सम्बन्धलाई भनिने भयो होइन। दुईवटा वृत्तको सम्बन्ध त्यो मैले भनिसकेँ, यो भयो। त्यस्तै अर्को रहेछ प्रतिच्छेदित भन्छ होइन। प्रतिच्छेदित वृत्त भनेको छ इन्टरसेक्टिङ सर्कल भन्छ। इन्टरसेक्टिङ सर्कल भनेको के भन्दा दुईवटा सर्कलहरू, दुईवटा जुन वृत्तहरू गोला हुन्छ नि, हामीले त्यो समूहमा जस्तो सेटमा जस्तो प्रतिच्छेदित हुने, मतलब यी दुईवटा वृत्तहरूको एउटा जीवा चाहिँ साधा हुने अवस्था, एउटा जीवा चाहिँ साधा हुने अवस्थामा हामी के भन्छौँ प्रतिच्छेदित सर्कल भन्ने गर्छ। यो भनेको कस्तो हुन्छ भन्दाखेरि मानौँ हामीले यो पनि त एउटा वृत्त हो, यो पनि एउटा वृत्त हो, अनि अर्को पनि त एउटा वृत्त हो नि, यो पनि यस्तो पनि वृत्तै हुन्छ। त्यसो भएपछि एउटा जीवा के हुने भयो, एउटा हामी जीवा चन्द्र एउटा जीवा चाहिँ साझा हुने भयो क्या। त्यसपछि ताने सानो सानो जीवा त यता गाल्छन् यता गाल्छन्, एउटा जीवा चाहिँ के हुने भयो दुईटैको साझा छ भने त्यसलाई के भनिन्छ प्रतिच्छेदित वृत्त अथवा इन्टरसेक्टिङ सर्कल भन्ने भएछ होइन। इन्टरसेक्टिङ सर्कल भन्ने। अब छ हामी अर्को के हेर्न गइरहेको छौँ त वृत्तको ज्यामितीय सम्बन्ध भन्ने भयो। अब हामी हिसाब किताबको हामी तरिका जान्न गइरहेका छौँ। हिसाब किताब तरिकामा वृत्तको कुनै जीवामा केन्द्रित बिन्दुबाट खिचिएको लम्बले त्यो जीवालाई समद्विभाजन गर्छ भन्ने कुरा छ। यो कस्तो यो समद्विभाजन गर्छ त भन्दाखेरि यसलाई हामी प्रष्टपाडी बुझ्दाखेरि वृत्तको कुनै जीवामा केन्द्रबिन्दुबाट खिचिएको लम्बले जीवालाई आधा गर्छ भने कस्तो यो भन्दाखेरि यो जीवा भनेको कस्तो भन्दा यो भाग यस्तो भाग भयो होइन, यो भाग भयो, यो चाहिँ केन्द्रबिन्दु भयो मान, यो यता जाने यता जीवा हो भने यो केन्द्रबिन्दुबाट यदि हिँड्ने हो भने यसलाई हुन त यता हिँड्ने पनि हुन्थ्यो, यो 90 डिग्री लम्बा हुने गरी हिँड्यो भने यसलाई के हुन्छ यहाँसम्म आयो भने के भने यतापट्टि यताउति भाग बराबर हुन्छ भन्न खोजेको क्या। यतापट्टि भाग र यतापट्टि भाग चाहिँ के हुन्छ यो बराबर हुन्छ। यो केन्द्रबिन्दु हो, यो जीवा हो, व्यास शून्य, यसलाई चाहिँ के भन्छ यिनीहरू चाहिँ समद्विभाजन हुन्छन् भन्नाले यो जुन जीवा हो माथि केन्द्रबाट आउने के भन्छ समद्विभाजन सम्मै दुई हुन्छ भन्न खोजे। त्यस्तै त्यो भयो। अर्को रहेछ दुईमा त्यस्तै दुईमा रहेको छ के त दुईमा के राखेको छ त भन्दाखेरि हामीले वृत्तको केन्द्रबिन्दु भएर मध्यबिन्दु जोड्ने रेखा सो जीवामा लम्ब हुन्छ भन्ने भएन। अब के छ वृत्तको केन्द्रबिन्दु र मध्यबिन्दु जोड्ने रेखा। अब यहाँ फेरि भने सेम त्यही कुरा आयो होइन। फेरि वृत्तको केन्द्रबिन्दु र मध्यबिन्दु जोड्ने रेखा भने यहाँ आएर वृत्तको केन्द्रबिन्दु र मध्यबिन्दु जोड्ने रेखा यो के हो यो जीवाको मध्यबिन्दु जोड्ने अनि केन्द्र जोड्ने रेखा के हुने भयो यो लम्ब हुन्छ भने के भने यसलाई चाहिँ यो 90 डिग्री हुन्छ भन्न खोजेको, यसलाई 90 डिग्री हुन्छ भन्ने हो। त्यस्तै अर्को रहेको छ 3 नम्बरमा एउटा वृत्तको दुईवटा बराबर जीवाहरू केन्द्रबिन्दुबाट सम दूरीमा पर्छन् भने के त भन्दा एउटा वृत्तको दुईवटा बराबर जीवाहरू के हुन्छन् केन्द्रबिन्दुबाट समदूरीमा पर्छन्। अब भने के त भन्दा एउटै चाहिँ गोलो यो वृत्त भयो, ती दुईटा जीवा छन्, यो जीवा अनि अर्को यो जीवा, यी दुई जीवा बराबर छन् भने यो के भन्नु केन्द्रबिन्दुबाट यी उतातिर चाहिँ बराबर हुन्छन् भन्न खोजे। यसलाई यसरी बराबर हुन्छन् भन्न खोजे। अब त केन्द्रबिन्दुबाट मात्र बराबर होइन, यो परिधि क्षेत्रबाट पनि बराबर हुन्छन्, यिनीहरू आफू पनि बराबर हुन्छ यिनीहरू। अब त्यो कुरा भयो। त्यसपछि केन्द्रबाट बराबर दूरीमा रहेका जीवाहरू बराबर नै हुन्छन्, केन्द्रबाट बराबर दूरीमा रहेका जीवाहरू बराबर हुन्छन्। एउटै कुरालाई दोहोऱ्याइ भन्ने कुरा छ। अब केन्द्रबाट बराबर दूरीमा रहेका यो जीव यताबाट पनि बराबर यताबाट पनि बराबर, यी दुईटा जीव के हुन्छन् बराबर हुन्छन्, एउटै कुरालाई भन्न खोजेको। यो चाहिँ बराबर हुने नै भयो यिनीहरू होइन। त्यसपछि हामी अर्को थोरै 5 नम्बरतिर हामी जान्छौँ। 5 नम्बर अब के छ त भन्दा 5 नम्बर आएको छ वृत्तको जीवाको लम्बार्धक
त्यो वृत्तको केन्द्रबिन्दु भएर जान्छ। अब के छ भन्दा वृत्तको जीवाको लम्बार्धक लम्ब पनि हुने अर्धक पनि हुने त्यो वृत्तको केन्द्रबिन्दु भएर जान्छ भन्ने भएन। अबले भने के छ भन्दा जीवाको लम्बार्धक वृत्तको जीवाको लम्बार्धक भने हैन, यो चाहिँ यो वृत्त भयो जीवाको लम्बार्धक भन्यो। यसलाई आधा पनि बनाउने बिचमा पढ्ने भन्नु खोज्यो नि, त्यो त यसले त लम्बार्धक भनेर बिचमा पढ्ने भन्यो। लम्ब पनि हुने 90 डिग्री पनि हुने, अर्धक भन्नाले आधा बराबर आधा पनि बनाउने हैन। लम्ब पनि हुने यो आधा पनि बनाउने। योले के गर्नु, यो के भन्छ, यो केन्द्रबिन्दु नै भएर जान्छ भन्न खोजे। यसले केन्द्रबिन्दु भएर जान्छ भन्न खोजेको हो। अब हामी यति कुरा जानिसकेपछि हामी अब के गर्छौँ त, हिसाब किताब गर्नतिर लाग्छौँ। हामी हिसाब कस्तो रहेको छ भन्दा हामीलाई चाहिँ सरस्वती यसमा हिसाब सोधिएको छ। अब अभ्यास 16 मा गयौँ हामी। अभ्यास 16 क मा भनेको छ 5 सेन्टिमिटर अर्धव्यास भएको वृत्तको केन्द्रबिन्दुबाट 4 सेन्टिमिटर टाढा रहेको जीवाको लम्बाइ कति हुन्छ भन्यो हैन। अब के भन्छ, 5 सेन्टिमिटर अर्धव्यास भएको वृत्तको केन्द्रबिन्दुबाट 4 सेन्टिमिटर टाढा रहेको जीवाको लम्बाइ कति हुन्छ। अब हामी यसको यो बुझ्नुभन्दा पहिले, यसलाई चाहिँ बुझ्नुभन्दा पहिले हामी के बुझ्नु, यसको धारणा चाहिँ जान्नुपर्छ। पहिले यसको हामीले फिगर चाहिँ बनाउन जान्नुपर्ने हुन्छ। फिगर हैन, फिगर चाहिँ बन्न जान्नुपर्छ। के भने के भन्दा जीवाको लम्बार्धक के भने 5 सेन्टिमिटर अर्धव्यास भएको के भनेको छ त भन्दा यसमा हामीले पहिला सुरुमा हामीले बुझ्नुपर्ने के छ त भन्दाखेरि यो मानौँ यो एउटा वृत्त हो, यो वृत्त होइन, यो केन्द्रबिन्दु हो। यो वृत्त हो एउटा, त्यसपछि यो केन्द्रबिन्दु हो। त्यसपछि अर्धव्यास कति छ 5 सेन्टिमिटर। यसलाई चाहिँ मानौँ एउटा एक ठाउँबाट अर्धव्यास हो, यो 5 सेन्टिमिटर भएको छ भन्छ हैन। 5 सेन्टिमिटर छ, यो अर्धव्यास हो। त्यसपछि अनि के छ त भन्दाखेरि अर्को के दिइराखेको छ त भन्दाखेरि तपाईलाई 4 सेन्टिमिटर टाढा भन्छ। केन्द्रबिन्दुबाट कति 4 सेन्टिमिटर मात्रै टाढा भन्यो। टाढा रहेको के हो त्यो त भन्दाखेरि टाढा रहेको जीवा हो भन्छ हैन। जीवा भने हामी के गर्छौँ, यसलाई उता नसरी यसलाई यो बिन्दु टाढा यसलाई जोड्छौँ। यताको जीवा भने त यताको जीवा हैन। रहेको जीवाको लम्बाइ कति छ भन्छ। त्यसो भए यो हामीले योभन्दा पहिला धारणा के पढाएको थियौँ त, यो माथि केन्द्रबिन्दु भएर जाने यो रेखा हो भने यो रेखाले यसलाई चाहिँ बराबर दूरीमा टुक्राउँछ भन्ने हामीले पढाएको छौँ पहिला हैन। त्यसरी पढेपछि त हामी अब के गर्छौँ त यसलाई भन्दाखेरि यो बिचको भागलाई हामी यसलाई कति भनेको छ, यो 5 सेन्टिमिटर हो भनेको छ, 5 हो, यसलाई चाहिँ 4 हो भनेको छ। यो चित्र वृत्तबाट एकछिन बाहिर ल्याएर हामीले बनाउनु पर्ने हुन्छ। यसलाई बाहिर ल्याएर यो 4 सेन्टिमिटर हो, यो 5 सेन्टिमिटर हो। अब यो स्याट्ट भन्दा के हो, त्रिभुज भयो। यो त 90 डिग्री हुन्छ भनेको छ हैन। यसलाई यो कति 4 सेन्टिमिटर, यो कति भयो 5 सेन्टिमिटर। यो 90 डिग्री हुन्छ भने यसलाई के गर्छौँ हामी, पाइथागोरस साध्य अनुसार जान्छौँ। यसलाई चाहिँ पाइथागोरस साध्य अनुसार बनाउनु पर्ने हुन्छ। यसलाई अब पाइथागोरस साध्य अनुसार बनाउँदा हामी के गर्छौँ त भन्दाखेरि हामी पाइथागोरसको नियम अनुसार यो चित्र हामीले बनायौँ। एज भन्छ यसलाई, एज भने के भन्छ, कर्ण भन्छ, हाइपोटेन्युस भन्छ यसलाई कर्ण। यो 90 डिग्रीको सिधा अगाडि चाहिँ यो दुई रेखा जोड्ने रेखालाई एज भनिन्छ। यो यतापट्टि कोण अथवा यतापट्टि भयो भने चाहिँ यता तललाई बी माने हुन्छ, यतालाई बी माने भने हुन्छ, केही भन्दैन। त्यसै पी भने के भने प्रिपेन्डिकुलर। यसको मतलब के, यसको 90 डिग्री छ भनेको होइन। यो बसेको भाग यो यता बस्यो भने मान्न सकिन्छ, यो उदो बस्यो भन्न पनि मिल्छ। यसलाई केही फरक पर्दैन। एउटा यो कुरा यसलाई पी पनि भन्नुहुन्छ, यसलाई पी पनि भन्नुहुन्छ, यसलाई बी यी दुई मध्ये एउटालाई पी एउटालाई बी भन्नु। एउटा बेस हो, एउटा प्रिपेन्डिकुलर हो भन्न चाहिँ मिल्छ। यसलाई 90 डिग्री भएर बसेको भन्नु मिल्छ। अब पाइथागोरसले भनेको के छ त भन्दाखेरि यो जुन कर्णको भाग हो नि, कर्णको भागको सिङ्गलको वर्ग र आधार र यो प्रिपेन्डिकुलरको भागको वर्गको जोडफल बराबर हुन्छ भनेको छ क्या यसले। त्यही भएर एज स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायर भन्ने हाम्रो सिद्धान्त छ। अब एज स्क्वायर भने के भने ए र बीलाई एज मानेको छ हामीले, ए र बीको स्क्वायर एज हो। त्यसपछि ए र सी पी स्क्वायर भनेको त भन्दा ए र सी हो, अनि बी स्क्वायर भने बी र सी हो। त्यसपछि हामी यो यतापट्टि यो एबीको लम्बाइ कति छ हाम्रो 5 सेन्टिमिटर छ। यो बीसी चाहिँ छैन, थाहा दिएको छैन। थाहा नदिएपछि हामी के गर्छौँ भन्दा यतापट्टि अब एसीलाई चाहिँ 4 भनेर दिएको छ। एसीलाई 4 भनेर दिइसकेपछि हामी के गर्छौँ त्यसलाई भन्दाखेरि 4 भनेर दिइसकेपछि हामी के गर्छौँ,
यो 5 पंचे 25 हुन्छ, यसको वर्ग भने त 5 पंचे 25 हुने भयो। 5 पंचे 25 छ। अलिकति लाइट कता मर्यो। 5 पंचे 25 भएन। ठिकै छ, यसले यतिकै धानेको छ। 5 पंचे 25 भयो। त्यस्तै रहेको छ। अब के त भन्दाखेरि लाइट चाहिँ नआउने गयो त। अब यो के छ, 5 पंचे 25 यता राख्यो, यहाँ राख्यो भने हुन्थ्यो त मैले अब यता लिएँ, 100लाई चाहिँ यता लिएँ, अङ्क यतातिर लेखिदिएँ मैले। अब के गर्नु परेन, हामी मानौँ 25 बाट 16 घटाउँदा कति र 9 र अब x को स्क्वायर छ भने हामी के गर्छौँ, 9 को पनि स्क्वायर गर्न खोज्छौँ। त्यसलाई हामी x को स्क्वायर हटाउँदाखेरि हामी के गर्ने, यो x को स्क्वायरलाई चाहिँ हटाउँदाखेरि हामी के गर्छौँ, यसलाई अन्डर रुटभित्र हाल्छौँ। रुटभित्र हालेपछि फेरि रुटभित्र हामी के गर्छौँ, यो रुटभित्र भए अङ्क के हुन्छ त भन्दाखेरि यो 3 तिया 9 हुन्छ, 3 into 3 हुन्छ यो हुन त हैन, 3 into 3 हुन्छ। त्यसै यो 2 जोडी बनाएर बाहिर ल्याउने भन्ने हुन्छ, 2 को एउटा बनाएर बाहिर ल्याउने हुन्छ। 3 तिया 9 भयो। सेम आफूले आफैलाई गुणा गर्दा बन्ने अङ्क चाहिँ रुट अन्डर रुटभित्र बस्छ यिनीहरू, जुन 3 बाहिर आयो। अब एबी बराबर कति भयो, यो 3 आयो। x भने त एबी हो। x म भनेको मतलब यहाँ थाहा नदिएको ठाउँलाई चाहिँ x भनेका थियौँ हामीले। त्यो चाहिँ कति आयो, यो 3 आयो। अब 3 आएपछि हामीले सुरुमा के भनेको थियौँ, यतापट्टि आधा भाग चाहिँ 3 आयो। आधा भाग भनेको त भन्दाखेरि यो हुने भाग, यतापट्टि भाग 3 आयो। हामीले पहिले यसको साध्यको जान्नै पर्ने कुरा हामीले के पढाएको छौँ त भन्दाखेरि यो भने जीवाले आधा बनाउँछ भनेको छौँ हामीले। थ्योरीमा, यसको थ्योरीमा पढ्दाखेरि यो केन्द्रबिन्दु छुने रेखाले आधा बनाउँछ भनेपछि त यतापट्टि आधा 3 हो भने यतापट्टि यो यता बराबर हुन्छन् पनि भनेको छौँ। फेरि आधा बनाउँछ भने बराबर हुन्छ भने अब त्यसो भए यो पनि कति हुने, 3 नै हुने भयो। यतापट्टि 3 यतापट्टि 3 गरी जम्मा के हुने भयो, 6 हुने भयो। त्यही कुरा लेखिन्छ तल, जम्मा के हो, 3 3 जोडिन बराबर छ 6 अङ्क हुने भयो। अब हामी चाहिँ यसरी हिसाब गर्ने भयो। यसलाई अब हामीले स्क्रिनसट गर्नको लागि थोरै मैले चान्स दिएँ, स्क्रिनसटको लागि मात्रै। यति गर्दा स्क्रिनसट चाहिँ पुग्छ होला, धेरै चाहिँ लम टाइम चाहिँ दिइनँ मैले। एकछिन भिडियोलाई चाहिँ पुस गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै योसँग सम्बन्धित कुरालाई मैले थोरै गर्न मात्रै गर्न खोजिरहेको छु है त। यसमा हामी धेरै कुरा गर्दैनौँ, पहिलेकै आधारमा छन् बाँकी कुराहरू। हामी 2 नम्बरमा रहेको छ। 2 नम्बरमा के राखेको छ त भन्दाखेरि 2 नम्बरको लागि 2 नम्बरको प्रश्न के छ त भन्दाखेरि 34 सेन्टिमिटर व्यास भएको एउटा वृत्तमा केन्द्रबिन्दुबाट 8 सेन्टिमिटर एउटा जीवा खिचिएको छ भन्छ। सेम कुरा हो, केन्द्रबिन्दुबाट एउटा जीवा खिचिएको छ भने जीवाको लम्बाइ कति होला भनेको छ। अगाडिको जस्तो गरेको थियौँ त्यस्तै हो, जस्तो गरे त्यस्तै हामीले मैले चित्रमा देखाइदिएको छु। कति खिचिया होला भने यो व्यास कति छ त भन्दाखेरि व्यास चाहिँ 34 छ, अनि केन्द्रबिन्दुबाट एउटा चाहिँ जीवा खिचिएको छ भन्दा तल यो जीवा चाहिँ यसलाई खिच्ने यहाँबाट यो कति हुन्छ, यो केन्द्रबिन्दुबाट 8 सेन्टिमिटर टाढा छ भन्छ यसलाई हैन। यो 8 सेन्टिमिटर टाढा भयो। अब त्यसो भएपछि यो बिन्दु जुन गइरहेको छ यो आधा भएर जान्छ भने यसलाई हामी के गर्छौँ, यतापट्टि छेउ अथवा यतापट्टि छेउ जता छोए पनि हुन्छ, के हुन्न, एक साइडतिर हामी चाहिँ छुनुपर्छ यसलाई। छोइसकेपछि यो केन्द्रबिन्दुबाट परिधिबिन्दुसम्म जाने रेखालाई हामी के भन्छौँ, अर्धव्यास भन्छौँ। अर्धव्यास भने के हो त भन्दाखेरि फेरि यो व्यासको आधा हो भन्छौँ। व्यासको आधा भएपछि के हुन्छ, यो 34 भएपछि 34 को आधा गर्ने 17 हुन्छ। त्यसो भए हामी के गर्छौँ, फेरि अगाडि बनाए जुन पाइथागोरस साध्य थियो यसलाई एच मान्छौँ, यसलाई के मान्छौँ, फेरि पी अथवा बी मान्छौँ, के फरक पर्दैन यसलाई। एच स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायर गर्छौँ। यसलाई एबिसिडीको आधारमा हामीले पहिला जे गरेका थियौँ सेम त्यस्ताको त्यस्तै हामी वर्ग गर्छौँ। वर्ग भने कस्तो, यो 17 into 17 गर्ने भने वर्ग हो है त, 8 into 8 गर्ने भने वर्ग हो। यो माथिको केही सम्बन्ध भएन यसमा। अब हामी तल अर्कोतिर लाग्छौँ। अर्कोतिर के लेखेको छ भन्दा 26 सेन्टिमिटर अर्धव्यास भएको, अब पहिले चाहिँ व्यास भनेको थियो, अब यहाँ सिधै अर्धव्यास नै भनिएको छ। 26 सेन्टिमिटर अर्धव्यास भएको वृत्तको एउटा जीवाको लम्बाइ 20 सेन्टिमिटर भयो भनेको छ। जीवाको लम्बाइ चाहिँ 20 सेन्टिमिटर। उक्त वृत्त, यसको लम्बाइ के भन्छ, वृत्तको केन्द्र र जीवाबीचको दूरी कति होला। अब कुरा के आयो त भन्दाखेरि पहिला हामीले अघिल्लो हिसाबमा चाहिँ यो दूरी दिया हुन्थ्यो, यहाँ यो दूरी दिया हुन्थ्यो पहिले 8 सेन्टिमिटर भने हुन्थ्यो। अब दोस्रोले के भन्थ्यो त भन्दाखेरि यो दूरी चाहिँ निकाल भन्थ्यो, यसले निकाल भन्थ्यो।
अब हामी के गर्छौँ यसलाई त भन्दाखेरि यो 20 सेन्टिमिटर जीवा छ भनेको छ, यो अर्धव्यास चाहिँ 26 सेन्टिमिटर छ। यो जीवासँग अर्धव्यास चाहिँ हामीले यसो ठ्याक्क त्रिभुज हुनेर जोड्नुपर्छ, यसलाई त्रिभुज हुनेर जोड्नुपर्छ। अब हामी यहाँ चाहिँ त्रिभुज आकार भाग भन्ने गरी चाहिँ जोड्नुपर्ने भयो। अब हामीले पहिले यसलाई तले पी मानेको थियो, यता यो 20 हो भने यो 20ले यो लम्बले के गर्छ त भन्दाखेरि यो लम्ब हुने रेखाले यसलाई चाहिँ के गर्ने भयो त भन्दाखेरि यो यसलाई आधा गर्छ। आधा गर्ने भयो त यो लम्बले आधा गर्ने हो भने यतापट्टि हिसाब किताब हामी त्रिभुजभित्र मात्रै गर्छौँ, यताउता हामी ध्यान दिन्नौँ त्यति। त्रिभुजलाई हामी पाइथागोरस साध्यबाट लिएर गर्छौँ। यो 20 सेन्टिमिटर रेखा हो भने यो लम्बाइले आधा गर्छ। आधा भनेको कति हो त्यसो भए यो त 10 हो। अगाडि हाम्रो यहाँ अङ्क हुन्थ्यो, अब यहाँ अङ्क पी स्क्वायर बेला बी स्क्वायर ठाउँ थियो, यसलाई पी माने हुन्छ, यसलाई बी माने हुन्छ, सेम तरिका त्यही तरिकाबाट गइजाने हो हामी। अब यो 26 भयो, 26 को स्क्वायर बराबर के हुन्छ यो 10 को स्क्वायर र यतापट्टि खाली स्क्वायर हुने x स्क्वायर हुने भयो। अनि त्यो भइसक्यो भने यो र यो बिचको दूरी चाहिँ टक्कबारी आउने हुन्छ। सेम त्यही प्रक्रियाबाट उहीको उही मान चाहिँ राखिदिने हो। अब त्यस्तै अर्को हिसाब चाहिँ रहेको छ, च नम्बर भनेको छ, यो 3 सम्म चाहिँ त्यसरी गइदिने हो। सेम त्यही प्रक्रियाबाट यो यताउता भयो भने चाहिँ झुक्किन भएन है, केही फरक पर्दैन। यो जीवा दिएछ, जीवालाई आधा बनाउने, आधा बनाए यो यसको मान आउँछ, यतामा चाहिँ देखाउने हामीले त्यो हो। त्यसपछि के भनेको छ भन्दा केन्द्रबिन्दु ओबाट भने केन्द्रबिन्दु ओबाट एकैतिर पर्ने समानान्तर जीवा भने के हुन् तिनी एकैतिर पर्ने समानान्तर जीवा हुन् भन्छ हैन। समानान्तर जीवा हुन् भन्छ, केन्द्रबिन्दुबाट एकैतिर पर्ने समानान्तर जीवा हुन् हुन्छ। जीवा चाहिँ एबी र सिडी को लम्बाइ क्रममा छ 6 सेन्टिमिटर र 12 सेन्टिमिटर छ भन्छ। अब यो हामी 6 सेन्टिमिटर 12 सेन्टिमिटर जीवा चाहिँ खिच्नुपर्ने हो दुईटा, त्यो पनि केन्द्रबिन्दुबाट एकैतिर पर्ने भन्छ हैन। केन्द्रबिन्दु यस्तो खालको हामीले वृत्त बनाउने पहिलो कुरो चाहिँ यसलाई वृत्त बनाउनु पर्यो, यसलाई केन्द्रबिन्दु मान्नु पर्यो। केन्द्रबिन्दु एकैतिर भनेको छ, एउटा यो रेखा बनाउनु पर्ने हो। समानान्तर भने दुई रेखा एउटैतिर गएका तर यी दुई बीचको दूरी बराबर हुने गरी एकैतिर गए समानान्तर रेखा भनेको छ। त्यसो भए एउटालाई 6 सेन्टिमिटर भनेको छ, एउटाले कति 12 भनेको छ। यो परिधितिर पर्ने रेखालाई यो परिधिको कुनातिर पर्ने रेखा चाहिँ 6 हुन्छ, यतापट्टि 6 हुन्छ। जति यो ब्यासतिर उता जाँदै गर्छ यो के हुन्छ अलि ठुलो रेखा हुन्छ, यसलाई चाहिँ 12 सेन्टिमिटर भन्ने भयो। अब यसले अर्को भाषामा के प्रयोग गरेको छ त भन्दाखेरि फेरि के भन्छ समानान्तर रेखामा भन्छ एबी र सिडी बिचको भन्छ। एबी र सिडी मानौँ यो ए हो, यो बी हो, यो सी हो, यो के हो मैले यहीँ चाहिँ अब त धेरै टाढो होइन, यो के हो सिडी हो। सिडी को भागलाई 12 भने हामीले 12 जो लामो छ त्यसैलाई हामीले सिडी मानौँ, अलि छोटो भाग जो छ त्यसैलाई हामी एबी मानौँ। यी दुई बिचको दूरी के भनेको छ भन्दाखेरि यो जीवा र यो जीवा बिचको दूरी चाहिँ कति छ त भन्दाखेरि 3 सेन्टिमिटर टाढा छन् भन्छ। जीवा चाहिँ 3 सेन्टिमिटर टाढा छ भने भए वृत्तको अर्धव्यास कति होला भनेको छ। यसमा यसले के दियो भन्दाखेरि यतापट्टि दियो, यतापट्टि यो तल यो जीवा चाहिँ 6 हो भने यो जीवा 6 भने यो कति हुने हो हाफ भएर 3 हुने हो। यो पनि 3 3 3 9 यताको व्यास आउने हो। यसरी चाहिँ यही आधारमा हामीले के गर्नुपर्छ, यसलाई यो हिसाब चाहिँ गर्नुपर्ने हुन्छ। अब हामीले यो पाठ लगभग यस्तै नै हो, यसरी नै हामी गर्न सकिहाल्छौँ यसलाई। यो बुझिसकेपछि अरू हामीलाई चाहिँ सामान्य हुन्छन्। त मित्र यति समय भिडियो सुनेर बस्दिनु भएकोमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्तो प्रकारका भिडियोहरू उपलब्ध गर्नुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्नु भने नभुल्नुहोला। धन्यवाद।